मेरो स्क्रिन देखेछ है? स्क्रिन देखेछ है? खै त आज हामीले भर्चुअल वर्क मेथड पढ्छौँ हैन? के छ भने तपाईहरुलाई म छोडो भन्छु। हामीले लास्ट क्लास स्ट्रेन एनर्जी मेथडको पढ्यौं। स्ट्रेन एनर्जी मेथड भनेको रियल वर्क मेथड भयो। रियल वर्क मेथड भन्नाले के भयो भन्दाखेरि रियल फोर्स को रियल डिफर्मेसनलाई हामीले रिफरेन्स लिएर चाहिँ के गर्छौं त रियल फोर्स को रियल डिफर्मेसन है लाई लिएर चाहिँ हामीले इनर्जी इक्वेसन युज गरेर चाहिँ र इक्विलिब्रियम कन्डिसन मेन्टेन गरेर हामीले के गर्थ्यौं त डिस्प्लेसमेन्टहरु निकाल्थ्यौं भने अब यो भर्चुअल वर्क मेथड भन्ने बित्तिकै वर्डले नै के भनेछ त भर्चुअल वर्क भनेर भनेछ। भर्चुअल वर्क भन्नाले के बुझिन्छ त इमेजिनरी वर्क है। इमेजिनरी वर्कलाई लिएर चाहिँ हामीले स्ट्रक्चरमा आउने डिफर्मेसन निकालिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौं त भर्चुअल वर्क भनेर भन्छौं है। अब भर्चुअल वर्क गर्नको लागि रियल फोर्स लागेर डिफर्मेसनलाई हामीले भर्चुअल लिन नि पाइयो अथवा इमेजिनरी फोर्स लागेर रियल डिफर्मेसनलाई हामीले हेर्छौं भने त्यसलाई चाहिँ के भन्छौं त भर्चुअल वर्क भनेर चाहिँ भन्छौं। सुनियो? के भयो भन्दाखेरि भर्चुअल वर्कमा जस्तै एउटा कुनै बडी छ भने यो भनेको मैले अहिले यस्तो खालको बडी देखाए पनि एउटा कुनै यस्तो बडी भनेर हामीले बीमहरुको एनालाइसिस गर्छौं। बीमको फ्रेमको एनालाइसिस गर्छौं है। अहिले मैले यस्तो बडी छ भनेर ठ्याक्कै त्यस्तै बडी नहुन सक्यो, एउटा इमेजिनरी बडी हो भन्ने कुरा सोचौं। यो ठाउँमा बीम फ्रेम जे पनि हुन सक्छ है। त्यसमा चाहिँ हामीले के गर्छौं भने अब यसको भर्चुअल वर्कको डेफिनेसन हामीले हेर्ने हो भने एउटा कुनै बडीमा एक्सटर्नल फोर्सेसहरु रियल फोर्सेसहरु लागेछ हैन। रियल फोर्सेसहरु लागेछ र यो बडीमा यो रियल फोर्सेस P1 P1 P2 P3 यो रियल फोर्सेसहरुले गर्दाखेरि आउने डिफर्मेसन हैन कि यो बाहेक अरु फोर्सेसहरु हाइपोथेटिकल फोर्सेसहरु हुन्छ हैन। अरु फोर्सेसहरुले गर्दाखेरि आउने हामीले के लिन्छौं त जस्तै यो कुनै एउटा सपोर्टमा बसिरहेको छ भनेर हेरौं है। यो कुनै सपोर्टमा छ यो सपोर्टमा छ र यसमा चाहिँ यो बडीमा डिफर्मेसन आयो र यो डिफर्मेसन चाहिँ के हो त इमेजिनरी अथवा हाइपोथेटिकल भनेर भन्छौं के यसलाई हामीले है। यो चाहिँ यो डिफर्मेसन त आयो, त्यो डिफर्मेसनलाई चाहिँ हामीले के भन्छौं त हाइपोथेटिकल इमेजिनरी हाइपोथेटिकल डिफर्मेसन आयो हैन। यो हाइपोथेटिकल डिफर्मेसनलाई नै हामीले के भन्छौं त भनेर भन्दाखेरि भर्चुअल डिफर्मेसन भनेर भन्छौं। इमेजिनरी डिफर्मेसन है। यो चाहिँ यो लोडको कारणले गर्दा हैन कि कुनै अरु फ्याक्टरहरुले गर्दाखेरि चाहिँ त्यहाँ डिफर्मेसन आछ। एकदमै कम आउने एकदमै स्मल डिफर्मेसन हो है। यो भनेको फेरि मैले यहाँ यस्तो हेर्दाखेरि चाहिँ ठुलो देखेछ तर चाहिँ एकदम स्ट्रक्चरमा आउँदाखेरि चाहिँ एकदमै सानो डिफर्मेसन हो यो चाहिँ है। यो हाइपोथेटिकल डिफर्म्ड शेपलाई यो हाइपोथेटिकल डिफर्म्ड शेप भयो र यसमा आउने यो डिफर्मेसनहरु चाहिँ के हो त भर्चुअल डिफर्मेसन हो
भने हाम्रो अब भर्चुअल वर्क भन्नाले अब के बुझिन्छ भनेर भन्दाखेरि भर्चुअल वर्क भन्नाले के बुझिन्छ भने यो रियल वर्क डन बाई द रियल फोर्सेस, यो रियल फोर्सेस भयो हैन, वर्क डन बाई द रियल फोर्सेस ड्युरिङ भर्चुअल डिफर्मेसन। यो भर्चुअल डिफर्मेसन हुँदाखेरि यो रियल फोर्सेसहरूले जुनले वर्क डन गर्छ नि, हाम्रो वर्क डन भनेको के हो त? वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो है। हो यही फोर्स इन्टु यो डिस्प्लेसमेन्ट भनेको चाहिँ यो भर्चुअल डिफर्मेसन, यो रियल फोर्स भयो, यसलाई हामीले रियल फोर्स भन्यौं है। रियल फोर्स इन्टु भर्चुअल डिफर्मेसन भनेको के हो त? भर्चुअल वर्क हो। भर्चुअल वर्क भनेको रियल फोर्स इन्टु भर्चुअल डिफर्मेसन, अथवा भर्चुअल वर्कलाई हामीले अर्को सेन्समा कसरी पनि भन्न सक्छौँ भने भर्चुअल वर्कलाई यसमा रियल फोर्स भर्चुअल डिफर्मेसन छ, और भर्चुअल फोर्स इन्टु रियल डिफर्मेसनलाई हामीले लिन्छौँ भने पनि त्यो पनि के हुन्छ त? भर्चुअल वर्क डन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ भनेर भन्छौँ है त। अब हामीलाई किन भर्चुअल वर्क मेथड पढ्न जरुरी भयो त भनेर भन्दाखेरि हामीले स्ट्रेन इनर्जी मेथड पढ्दाखेरि हाम्रो स्ट्रेन इनर्जी मेथडको लिमिटेसन के भयो भनेर भन्दाखेरि कुनै पनि बीमको फ्रेमको एनालाइज गर्दाखेरि है, कुनै पनि बीमको फ्रेमको एनालाइज गर्दाखेरि जस्तै यो बीम छ, यो बीमको एनालाइज गर्दाखेरि हामीलाई के भयो त स्ट्रेन इनर्जी मेथड भन्दाखेरि कुनै पनि एउटा फोर्सको अन्डरमा आएको डिफर्मेसन मात्रै, जस्तै यो लोड लागिरहेछ भने यो लोडको अन्डरमा आएको यो डिफर्मेसन मात्रै हामीले के गर्न सकियो त? स्ट्रेन इनर्जी मेथडबाट निकाल्न सकियो। तर यो लोडको ठाउँमा यहाँ यसरी अरू लोडहरू आइरह, P1 को ठाउँमा जस्तै P1 पनि आछ अनि P2 P3 पनि आछ भने अब यो सबै डिफर्मेसन त हुन्छ, यो सबै लोडको अन्डरमा डिफर्मेसन त आउँछ। यो यसरी यो कर्भ मैले जुन कर्भ बनाए यो बीम चाहिँ डिफ्लेक्ट भएको कर्भ हो है, यो बीम यसरी डिफ्लेक्ट हुन सक्छ है। र P1 को अन्डरमा डेल 1 डिफर्मेसन, P2 को अन्डरमा डेल 2 डिफर्मेसन र P3 को अन्डरमा डेल 3 डिफर्मेसन आउँछ भने अब हामीले स्ट्रेन इनर्जी मेथड युज गरेर यसको जस्तै P1 लागेको ठाउँमा कति डिफर्मेसन आउँछ भनेर निकाल्न सकिँदैन। किन निकाल्न सकिँदैन भने हाम्रो इक्विलिब्रियम कन्डिसन के हुन्छ? एक्सटर्नल वर्क डन इक्वल्स टु स्ट्रेन इनर्जी स्टोर्ड हुन्छ हैन। र एक्सटर्नल वर्क डन भनेको के छ यसमा? 1/2 इन्टु P1 इन्टु डेल 1 प्लस 1/2 इन्टु P2 इन्टु डेल 2 प्लस 1/2 इन्टु P3 इन्टु डेल 3। यो हाम्रो के भयो? एक्सटर्नल वर्क डन भयो, इक्वल्स टु स्ट्रेन इनर्जी इक्वल्स टु इन्टरनल वर्क डन भयो हैन। स्ट्रेन इनर्जीको फर्मुला हामीले के पढेको थियौं? इन्टिग्रेसन। जस्तै बेन्डिङको लागि हेर्छौँ भने m² dx/2EI भनेर पढेछौँ हैन। अब यसमा यो डेल 1 डेल 2 डेल 3 निकाल्न त गाह्रो भयो नि त यो इक्वेसनबाट। त्यही भएर सिंगल कन्सन्ट्रेटेड लोडको केसमा मात्रै हामीले के गर्न सक्यौं भनेर भन्दा स्ट्रेन इनर्जी मेथड अथवा रियल वर्क मेथड, यसलाई हामीले के भन्छौँ? स्ट्रेन इनर्जी मेथडलाई रियल वर्क मेथड युज गरेर है, रियल वर्क मेथड पनि भनेर भन्छौँ, अथवा
स्ट्रेन इनर्जी मेथड पनि भन्छौँ है। युज गरेर सिंगल कन्सन्ट्रेटेड लोडको लागि मात्रै डिफर्मेसन निकाल्न सकिन्छ हो। यो यसको लिमिटेसनलाई हामीले भर्चुअल वर्क मेथडको हेल्पबाट चाहिँ के गर्न सकिन्छ त, सिंगल कन्सन्ट्रेटेड लोड लागेको केसमा नभएर स्ट्रक्चरमा जस्तै युनिफर्मली डिस्ट्रिब्युटेड लोड आयो, पोइन्ट लोड आयो, यसरी लोड आछ र यो फ्रेम छ, यो फ्रेम फिक्स छ, यसरी लोड आइरहेछ भने जस्तै यो फ्रेमको फ्री इन्डमा कति डिफर्मेसन आउँछ अथवा यो इन्डमा कति डिफर्मेसन डिफ्लेक्सन आउँछ भनेर चाहिँ हामीले भर्चुअल वर्क मेथडबाट चाहिँ निकाल्न सकिन्छ। तर यही फ्रेमलाई हामीले स्ट्रेन इनर्जी मेथडबाट चाहिँ सल्भ गर्न सकिँदैन है त। यतिसम्म ठिक छ? सबैजनालाई ठिक छ। अब यो यसको लिमिटेसन जस्तै अब यसमा लिमिटेसन भनेर त्यही नै चिज छ है। इफ द एप्लाइड लोड आर मोर देन 1 इनर्जी ब्यालेन्स इज भ्यालिड बट द इक्वेसन नट लेट फाइन्डिङ आउट डिफ्लेक्सन भनेर भनिएको छ है हैन। स्ट्रेन इनर्जी मेथडको त्यही नै हो। एउटाभन्दा बढी लोड भयो भने इनर्जी इक्वेसन ब्यालेन्स भए पनि यहाँ मैले त्यही लेखेर देखाएँ तपाईँहरूलाई। जस्तै यो इनर्जी इन्टरनल वर्क डन इक्वल्स टु एक्सटर्नल वर्क डन भ्यालिड भए पनि नम्बर अफ फोर्सेस एउटाभन्दा बढी भएको केसमा हामीले डिफ्लेक्सन निकाल्न सकिँदैन भनेर चाहिँ यसको लिमिटेसन भयो स्ट्रेन इनर्जी मेथडको। यसमा त्यही नै देखाइएको छ, P1 del 1 P2 del 2 इक्वल्स टु स्ट्रेन इनर्जी स्टोर्ड। त्यही भएर del 1 र del 2 चाहिँ हामीले क्याल्कुलेट गर्न सकिँदैन है त। अब यसमा यो भर्चुअल वर्क भनेर मैले अघि तपाईँहरूलाई यसको डेफिनेसन पनि भनिसकेँ है। भर्चुअल वर्क मे बी डिफाइन्ड एज द वर्क डन बाई रियल फोर्स ड्यू टु भर्चुअल डिस्प्लेसमेन्ट अर द वर्क डन बाई द हाइपोथेटिकल फोर्स ड्युरिङ रियल डिस्प्लेसमेन्ट भनेर भनिएको छ। अब प्रिन्सिपल अफ भर्चुअल वर्कले के भन्छ भने एक्सटर्नल हाम्रो इक्विलिब्रियम कन्डिसनको बेलामा एक्सटर्नल भर्चुअल वर्क डन बाई द सिस्टम अफ फोर्सेस इज इक्वल टु द इन्टरनल भर्चुअल वर्क डन भनेको एक्सटर्नल भर्चुअल वर्क र इन्टरनल भर्चुअल वर्कलाई चाहिँ हामीले के गर्छौँ त, इक्वेट गर्छौँ है त। वेयर W theta is total virtual work done by the forces system and WI represents the internal virtual strain energy of the entire body भनेर चाहिँ भन्छ। यो पनि केही पनि छैन, सिम्पल भयो। अब यसमा हामीलाई चाहिने भनेको W थीटा र WI को भ्यालु चाहिँ कति हुन्छ त भनेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, हामीले इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ। हाम्रो फाइनल इक्वेसन भनेको हामी केमा पुग्छौँ भने 1 इन्टु हाम्रो फाइनल इक्वेसन भनेको 1 इन्टु डेल इक्वल्स टु इन्टिग्रेसन MU MP dx बाई EI भन्ने चाहिँ हाम्रो फाइनल इक्वेसन हुन्छ हैन। यसमा चाहिँ अब यो 1 भएको भएर यो 1 लाई हामीले हटाउँछौँ। यो 1 इन्टु डेल भनेको डेल मात्रै भयो, डिफ्लेक्सन भनेको इन्टिग्रेसन MU MP dx बाई EI। हामीले के गर्छौँ भने डेरिभेसनको केसको लागि हेरौँ है त। जस्तै हामीले के गर्छौँ भने जस्तै यो बीम छ भने है, यसमा यो डेरिभेसन गर्ने केसमा भर्चुअल वर्क के हुन्छ भने जस्तै P1 P2 P3 लोड लागिरहेछ।
र हामीलाई कुनै एउटा ठाउँमा डिफर्मेसन चाहिएछ, जस्तै यो पोइन्टमा यो P1 P2 P3 हरू लोडहरू लाग्दाखेरि P1 P2 P3 लोड लाग्दाखेरि चाहिँ यो बिम यसरी डिफ्लेक्ट हुन्छ र यो ठाउँमा चाहिँ हामीलाई डिफ्लेक्सन चाहिएछ भने जुन ठाउँमा डिफ्लेक्सन चाहिएछ त्यो ठाउँमा चाहिँ युनिट भर्चुअल लोड लगाएर चाहिँ हामीले राख्छौँ। भनेको युनिट भर्चुअल लोड भन्नाले के हो त, युनिट 1 किलो न्युटनको लोड लगाएर चाहिँ राख्छौँ के है। जुन ठाउँमा डिफ्लेक्सन चाहिएछ त्यो ठाउँमा युनिट भर्चुअल लोड अथवा जुन ठाउँमा सुन्नुस् है राम्ररी, डिफ्लेक्सन चाहिएछ भने युनिट भर्टिकल अथवा होरिजेन्टल लोड लगाएर राख्छौँ। होरिजेन्टल डिफ्लेक्सन चाहिएछ भने होरिजेन्टल लोड लगाएर राख्छौँ र भर्टिकल डिफ्लेक्सन चाहिएछ भने भर्टिकल लोड लगाएर राख्छौँ। यो भनेको डिफ्लेक्सनको केसमा भयो। र रोटेसन चाहिएछ भने हामीलाई है, हेर्नु त यहाँ रोटेसन चाहिएछ भने हामीले के गर्छौँ त, युनिट भर्चुअल मोमेन्ट लगाएर राख्छौँ 1 किलो न्युटन मिटरको। जुन ठाउँमा डिफ्लेक्सन चाहिएछ त्यो ठाउँमा युनिट लोड हो नि त, यो पनि लोड हो, यो पनि लोड हो, हामीले लोडै भनेर भन्छौँ है। मैले अहिले लोडै भनेर भने। जुन ठाउँमा डिफ्लेक्सन चाहिएछ त्यो ठाउँमा युनिट भर्टिकल अथवा होरिजेन्टल लोड अथवा जुन ठाउँमा रोटेसन चाहिएछ त्यो ठाउँमा युनिट मोमेन्ट लगाएर चाहिँ हामीले के गर्छौँ त, भर्चुअल्ली राखिदिन्छौँ। अथवा यो यसलाई हामीले भर्चुअल लोड भनेर भन्छौँ के, यसलाई युनिट लोड भनेर भन्छौँ है। यो युनिट लोडलाई लगाएर राख्छौँ र यसको भर्चुअल डिफर्मेसनलाई हेर्ने भएको भएर हामीले भर्चुअल वर्क मेथडलाई चाहिँ के हो त, भर्चुअल वर्क मेथडलाई युनिट लोड मेथड पनि भनेर भन्छौँ है त। अथवा भर्चुअल वर्क मेथडको हेल्पले भर्चुअल वर्क मेथड युज गरेर युनिट लोड मेथडमा राख्छौँ र यसबाट चाहिँ हामीलाई यो इक्वेसन डिराइभ गरेपछि चाहिँ के गर्न सकिन्छ त, यो स्ट्रक्चरमा धेरै लोड लागेको केसमा हामीले डिफ्लेक्सन निकाल्न सकिन्छ है। ठिक छ। त्यो हो भने अब यसमा हेरौँ है त, युनिट लोड मेथड भनेर छ। अब यसमा के छ, यही मैले अघि बनाएकै फिगर हो, यही फिगरै हो है। यही फिगरलाई अब कुन हिसाबले देखाइएछ भने यही फिगरमा म थ्योरी सरसर्ती भनिदिन्छु है तपाईँहरूलाई, हुन्छ? हुन्छ सर। सबैजना आइएछ? ल ठिक छ, 25 जना मात्रै पुगेछ त। यो अब मैले बनाएको फिगर हो। यसमा के छ भने P1 P2 P3 र नम्बर अफ लोड्स लागिरहेछ। नम्बर अफ लोड्स लागिरहँदाखेरि त्यो लोडको अन्डर आएको यो चाहिँ के हो त, डेल 1 डेल 2 डेल 3 डेल nहरू चाहिँ त्यो लोड जुन लोड लागेको छ त्यो लोड लागेको ठाउँमा आएको चाहिँ के हो त, डिफ्लेक्सन हो। भनेको यो P1 P2 P3 यहाँ जस्तै Pn छ भने नम्बर अफ लोड्स हो है यो। त्यो गर्दाखेरि यहाँ यो P1 लागेको ठाउँमा डेल 1, P2 लागेको ठाउँमा डेल 2, P3 लागेको ठाउँमा डेल 3 र Pn लागेको ठाउँमा आएको डिफ्लेक्सन चाहिँ कति छ त, अहिले डेल n छ भनेर चाहिँ हामीले मान्यौँ है त, मान्यौँ। र कन्जर्भेसन अफ इनर्जीबाट के छ भने एक्सटर्नल वर्क डन, यो P1 P2 P3 Pn लोड लागेको ठाउँमा चाहिँ हामीले वर्क डन भइरहेछ। त्यो वर्क डन चाहिँ कति हुन्छ त, अब एक्सटर्नल वर्क डन इक्वल्स टु स्टोर इनर्जी स्टोर्ड भनेर चाहिँ हामीले राख्न सकिन्छ है। भनेको 1/2 P1 डेल 1 प्लस 1/2 P2 डेल 2 प्लस 1/2 डेल P3 डेल 3, त्यस्तै गरेर हामीले सम गर्दै गएर 1/2 Pn डेल n इक्वल्स टु, यसमा यो के गरिएछ भने इन्टिग्रेसन, म यो नोट चाहिँ पछि राखिदिन्छु है।
इंटीग्रेशन हाम्रो रिलेसन हामीले स्ट्रेन एनर्जीमा पढे अनुसार dv बाई यहाँ के आउँछ 2 आउने भयो 1/2 इन्टु स्ट्रेस इन्टु स्ट्रेन है 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु के भयो त dv भयो ठीक छ यति यो भनेको के हो त यो भनेको के हो यो भनेको स्ट्रेन एनर्जी स्टोर्ड हो म यो सबै मेटिदिन्छु है हामीले के भन्यौं जस्तै हाम्रो स्टार्टिङ डेरिभेसनको लागि स्टार्टिङ गर्दैछौँ युनिट लोड मेथड बाट के भएको छ भने यो कुनै बडी छ यो बडीमा p1 p2 p3 लोड pn नम्बर अफ लोड्सहरू लागेछ र यो लोड लाग्दाखेरि यो लोडको अन्डरमा आएको डिस्प्लेसमेन्टहरू चाहिँ के छ त del 1 del 2 del 3 del n छ भने त्यतिबेला हाम्रो इनर्जी प्रिन्सिपलबाट के हुन्छ एक्सटर्नल वर्क डन इक्वल्स टु इन्टरनल वर्क डन हुन्छ हैन एक्सटर्नल वर्क डन इक्वल्स टु डेरिभेसन भन्छ एक्सटर्नल वर्क डन इक्वल्स टु इन्टरनल वर्क डन हुने भयो र त्यो गर्दाखेरि एक्सटर्नल वर्क भनेको यो p1 p2 p3 pn ले गरेको वर्क डन भयो र त्यो वर्क डन भनेको 1/2 p1 del 1 p2 del 2 1/2 p2 del 2 1/2 p3 del 3 राख्ने भयो हैन p1 del 1 plus 1/2 p2 del 2 plus 1/2 p3 del 3 plus गरेर 1/2 pn del n सम्म पुग्यो है र यसको स्ट्रेन एनर्जी स्टोर्ड भनेको इन्टरनल वर्क डन भनेको स्ट्रेन एनर्जी स्टोर्ड हो यो हामीले स्ट्रेन एनर्जीमा लेखेकै फर्मुला है सिग्मा e dv बाइ 2 भनेको यो स्ट्रेन एनर्जी मेथडबाटै आएको चाहिँ फर्मुला भयो अब यसमा यो सिग्मा भनेको स्ट्रेस भयो र यो e भनेको चाहिँ के हो त स्ट्रेन हामीले जुन एलिमेन्ट कन्सिडर गरेछौं त्यो एलिमेन्टमा डेभलप भएको चाहिँ के हो त अब स्ट्रेन हो अब हामीले के गर्छौं भने यो बडीमा त्यही बडी छ यो बडीमा हामीले के गर्छौं भने सेम अहिकै बडी हो है यो अहिकै बडी हो यो p1 p2 p3 लोडहरु लागेको ठाउँमा त्यो यो लोडहरुलाई हटाउँछौं यो लोडहरुलाई हटाएर खाली के गर्छौं युनिट भर्टिकल लोड मात्रै लगाउँछौं कुनै एउटा ठाउँमा जस्तै यो पोइन्ट C छ भने यो पोइन्ट C मा युनिट लोड लगाउँछौं र अरु लोडहरु चाहिँ हामीले हटाछौं अहिले है p1 p2 p3 pn लोडहरुलाई हटाएर 1 किलोन्युटन को लोड पोइन्ट C मा मात्रै लगायौं किन पोइन्ट C मा लगायो भने हाम्रो पोइन्ट C मा मानौं डिफ्लेक्सन चाहिएको छ जस्तै यो बडी यो p1 p2 p3 pn हरु लोड लाग्दाखेरि जस्तै यो कुनै एउटा पोइन्ट C हो हामीलाई पोइन्ट C मा चाहिँ यो लोडहरुको इफेक्टले गर्दाखेरि डिफ्लेक्सन चाहिएको छ भने अब हामीले के गर्छौं भने यो सबै लोडहरु हटाएर 1 किलोन्युटन लोड लगाउँदाखेरि पोइन्ट C जस्तै यो बडी यसरी डिफ्लेक्ट भइराछ हैन यसरी डिफर्म भइराछ भने 1 किलोन्युटन को अन्डरमा आउने डिफ्लेक्सनलाई चाहिँ हामीले के भन्छौं त डेल भनेर भन्छौं यस्तो डेल है र यसले पनि वर्क डन गर्ने भयो यसको पनि स्ट्रेन एनर्जी स्टोर्ड हुने भयो त्यो हो भने त्यतिबेला यसको एक्सटर्नल वर्क डन भने कति हुन्छ 1/2 इन्टु 1 इन्टु डेल्टा भयो इक्वल्स टु के हुने भयो स्ट्रेन एनर्जी
हामीले स्ट्रेन एनर्जी जस्तै 1 किलोन्युटन लागेको केसको लागि चाहिँ सिग्मा ड्यास ई ड्यास dv/2 अघि यो p1 p2 p3 लाग्दाखेरि जस्तै एउटा मैले सानो एलिमेन्ट कन्सिडर गरेको छु भने यो एलिमेन्टमा डेभलप भएको स्ट्रेसलाई चाहिँ मैले के माने त सिग्मा माने सिग्मा ई पो लेखेँ सिग्मा माने भने अहिले 1 किलोन्युटन लोड लाग्दाखेरि यो बडीमा डेभलप भएको यो बडीको सानो एलिमेन्टमा मैले देखाएँ सानो एलिमेन्टमा लागेको स्ट्रेस चाहिँ के हो त सिग्मा ड्यास हो है सानो एलिमेन्टमा लागेको स्ट्रेस चाहिँ सिग्मा ड्यास हो र यो 1 किलोन्युटनले गर्दाखेरि यो एलिमेन्टमा आएको यो बडीमा आएको स्ट्रेन चाहिँ ई ड्यास हो भनेर चाहिँ लिइयो अब यो भनेको कस्तो भने एउटा कुनै बीममा मैले सुरुमा 1 किलोन्युटनको लोड राखेँ जस्तै यो पोइन्ट सी हो भने यो पोइन्ट सी हो भने र यो p1 1 2 3 4 मानौँ 4 वटा मात्रै मैले लोड कन्सिडर गरिरहेको छु यसमा n नम्बर अफ लोड छ हैन यो p1 लागेको ठाउँ यो p2 लागेको ठाउँ यो p3 लागेको ठाउँ यो p4 लागेको ठाउँ छ भने अहिले सुरुमा 1 किलोन्युटन लोडले गर्दाखेरि के बुझ्नु पर्यो भने p1 p2 p3 pn लोडले गर्दाखेरि सी पोइन्टमा आउने डिफ्लेक्सन चाहिँ हामीलाई खास चाहिएको छ हैन हामीले के गर्यौं भने सी पोइन्टमा लगेर चाहिँ युनिट लोड राख्यौं त्यो युनिट लोडले गर्दाखेरि सी पोइन्टमा आउने डिफ्लेक्सन चाहिँ कति हुन्छ सुरुमा डेल्टा हुन्छ तर हामीलाई के चाहिएको छ p1 p2 p3 pn लोडले गर्दाखेरि आउने डिफ्लेक्सन चाहिएको छ भने 1 किलोन्युटन लोड राखिसकेपछि हामीले के गर्छौं फेरि p1 p2 p3 pn लोडहरु आफ्नै ठाउँमा लगेर राख्छौं जहाँ छ त्यही p2 यो चाहिँ p3 लागेको ठाउँ हो यो चाहिँ pn हो हो यो बडीमा त्यही गर्छौं अघि यो बडीमा अब 1 किलोन्युटन लोड राखेको छौं अब यो 1 किलोन्युटन लोड राखिसकेपछि फेरि p1 p2 p3 pn लोडहरु आफ्नो ठाउँ जुन छ त्यही ठाउँमा लगेर चाहिँ राख्छौं के यो p1 यो p2 हैन अनि यहाँ p3 र यो pn लोडहरु आफ्नै ठाउँमा लगेर राख्छौं 1 किलोन्युटन सँगसँगै के गर्यौं भने सुरुमा p1 p2 p3 pn लोड मात्रै छ त्यसको चाहिँ वर्क डन इक्वेट गर्यौं त्यसपछि 1 किलोन्युटन लोड राख्दाखेरि मात्रै त्यसको वर्क डन चाहिँ यो भयो र यो 1 किलोन्युटन लोड पछि सँगसँगै 1 किलोन्युटन लोड राखिसकेपछि चाहिँ हामीले के गरौँ त p1 p2 p3 लोड राख्दाखेरि यसमा आउने वर्क डनको भ्यालु चाहिँ के हुन्छ त फरक पर्छ भनेर चाहिँ हामीले थाहा पाउँछौं भनेको जस्तै यो बीम छ यो बीममा 1 किलोन्युटन लोड राख्दाखेरि यसको डिस्प्लेसमेन्ट डेल छ भने p1 p2 p3 pn लोड राख्दाखेरि हामीलाई यो जुन ठाउँमा 1 किलोन्युटन राखेको छ त्यो ठाउँमा आउने डिफ्लेक्सन चाहिएको छ भने p1 p2 p3 pn ले गर्दाखेरि 1 मा यो 1 किलोन्युटन लोड लागेको ठाउँमा आउने डिफ्लेक्सन चाहिँ मानौं यो डेल्टा छ भने यति बेला यो 1 किलोन्युटनले गरेको वर्क डनको भ्यालु चाहिँ के हुन्छ त फरक हुन्छ हामीले इनर्जी प्रिन्सिपल हेर्ने हो भने है त त्यो वर्क डनको भ्यालु चाहिँ कति हुन्छ त 1 इन्टु डेल्टा मात्रै हुन्छ है मैले भनेको बुझ्नुभयो 1 किलोन्युटन लोड लाग्दाखेरिको मात्रै केसको लागि यदि हामीले वर्क डन हेर्छौं भने 1/2 इन्टरनल वर्क डन एक्सटर्नल वर्क डन हेर्छौं भने त्यतिबेला 1/2 इन्टु 1 इन्टु डेल्टा हुन्छ भने है 1 किलोन्युटन लाग्दाखेरिको मात्रै केसको लागि अथवा यो p1 p2 p3 1 किलोन्युटन सँगै लागेछ एकैचोटी लागेछ भने हामीले वर्क डन लिने बेलामा 1/2 p1 del 1 1/2 p2 del 2 हेर्छौं त्यसरी लिन्छौं भने यो सुरुमा 1 किलोन्युटन लोड लागेछ त्यसपछि 1 किलोन्युटन लोड लगाइसकेपछि त्यसपछि बल्ल हामीले लगेर चाहिँ p1 p2 p3 लोडहरु राखेछौं भने त्यतिबेला यो p1 p2 p3 ले गर्दाखेरि 1 किलोन्युटनमा नि के आउँछ त
डिफ्लेक्सन आउँछ, डेल्टा डिफ्लेक्सन आउँछ हैन। र यो 1 किलोन्युटनको वर्क डन भनेको चाहिँ कति हुन्छ भने त्यति बेला 1 इन्टु कति लिइन्छ हामीले, यो डेल्टा लिइन्न कि यो डेल्टा चाहिँ मात्रै लिइन्छ। र त्यति बेला यहाँ चाहिँ अगाडि 1/2 भएर चाहिँ आउने भएन है, किनभने यो अलरेडी एक्जिस्ट गरेको लोडको वर्क डन भनेर चाहिँ हामीले 1 इन्टु डेल्टा मात्रै लिन्छ। यति मात्रै भन्नु खोजेको तपाईँलाई। र वर्क डनको केसमा पनि दुईटा वर्क डन चाहिँ हामीले इन्टरनल स्ट्रेन एनर्जी चाहिँ जोड्नु पर्ने हुन्छ है त। र त्यो भ्यालु भनेको के हुन्छ त हेरौँ त यहाँ, म यसमै देखाउँछु है। 1/2 इन्टु 1 इन्टु डेल्टा, यो 1 किलोन्युटन लोड लागेको केसमा मात्रै भयो। र यसमा त्यसपछि के भनिएको छ हेरौँ त। नाउ इफ पी सिस्टम अफ फोर्सेस इज एप्लाइड टु द बडी हैन, पी सिस्टम अफ, यसमा अलिकति मिस्टेक, यसमा यो 1/2 र यसमा यो 1/2 हुँदैन है, यसमा यो 1/2 1/2 लेखेको रहेछ। तपाईँले थ्योरीमा यसमा के बुझ्नु पर्यो भने म यो नोट चाहिँ राखिदिन्छु हैन, यसमा यो 1/2 र यसमा यो 1/2 हुँदैन है, ठिक छ। त्यो भनेको यो 1 किलोन्युटन लोड राखिसकेपछि केसको लागि एक्सटर्नल वर्क डन भन्ने कति हुन्छ त अब 1/2 इन्टु P1 del 1 प्लस 1/2 P2 del 2, म यसमै लेखिदिन्छु, प्लस 1/3 P3, 1/3 लेखेँ, 1/2 लेख्नु पर्ने, वन बाई टू P3 del 3 हैन। यो प्लस हुँदै गएर 1/2 Pn del n र यो 1 किलोन्युटनको इफेक्टको लागि चाहिँ प्लस 1 इन्टु 1 किलोन्युटनको अन्डरमा आउने डिफ्लेक्सन, यो लगाइसकेपछि 1 किलोन्युटनको अन्डरमा आउने डिफ्लेक्सन चाहिँ डेल्टा छ। यो जुन मैले देखाएँ नि त्यो चाहिँ के भयो त डेल्टा हो भने यसलाई हामीले केसँग इक्वेट गर्छौं, अब इन्टरनल वर्क डनसँग इक्वेट गर्छौं। सुरुमा यो अब P1 त्यति बेला इन्टरनल वर्क डन भनेको अथवा इन्टरनल स्ट्रेन एनर्जी स्टोर्ड भनेको के हुने भयो त सिग्मा इन्टु E इन्टु dV/2 प्लस गर्छौं इन्टिग्रेसन, जसरी हामीले यहाँ 1 किलोन्युटनको लागि 1/2 गरिएन, यो भनेको अलरेडी एक्जिस्ट गरेको फोर्स हो है, अलरेडी एक्जिस्ट गरेको। त्यसपछि बल्ल हामीले P1 P2 P3 लोड लगेर राख्यौं र 1 किलोन्युटन जस्तै मैले यही बडीलाई यसरी देखाउँदाखेरि 1 किलोन्युटनमा चाहिँ हामीले के गर्यौं त भन्दाखेरि 1 किलोन्युटन लोडले गर्दाखेरि आएको चाहिँ डिस्प्लेसमेन्ट लेसन हो। 1 किलोन्युटन लोडले गर्दाखेरि आएको डिफ्लेक्सन नलिएर के गरेको छौं त भने यो P1 P2 P3 Pn लोडहरूले गर्दाखेरि मैले अघि नै भनिसके त्यो लोडको इफेक्टले गर्दाखेरि आएको वर्क डन हैन कि भर्चुअल वर्क मेथडमै हामीले के पढेछौं, P1 रियल फोर्स र भर्चुअल डिफर्मेसन हैन। यो केसमा के भयो त रियल फोर्स एक्जिस्ट गरेछ अथवा भर्चुअल फोर्स एक्जिस्ट गरेछ, तर डिफर्मेसन चाहिँ के छ रियल छ कि छैन, छ कि छैन। जस्तै P1 P2 P3 Pn फोर्सेसहरु लागेछ भने त्यो ठाउँमा हाम्रो डिफर्मेसन त छ नि त हैन। त्यसरी चाहिँ हामीले हेर्छौं है। भने त्यो यो केसमा अब हामीले लिँदाखेरि चाहिँ के गर्छौं भने यो 1 किलोन्युटन लोडको इफेक्टले गर्दाखेरि P1 P2 P3 Pn को इफेक्टले गर्दाखेरि आएको स्ट्रेन एनर्जी स्टोर्ड चाहिँ यो भयो र यो 1 किलोन्युटन लोडले गर्दाखेरि डेभलप भएको स्ट्रेन एनर्जीलाई चाहिँ हामीले कसरी लेख्छौं भने सिग्मा ड्याश भनेको सिग्मा ड्याश भयो र इफेक्ट चाहिँ हामीले स्ट्रेन चाहिँ केले गर्दाखेरि आएको लिन्छौं भने यो P1 P2 P3 ले गर्दाखेरि आएको स्ट्रेन चाहिँ लिन्छौं के सिग्मा ड्याश E इन्टु dV मात्रै। यहाँ 1/2 हट्यो र यसमा पनि 1/2 चाहिँ हट्छ है त।
ल यति भइसकेपछि यो फेरि हाम्रो फेरि सर फेरि एकचोटि हजुर त्यो 1/2 हटेको भनिदिनु न। के भयो भन्दाखेरि यसमा के कारणले गर्दाखेरि हट्यो भने यो 1 किलोन्युटन लोड हामीले सुरुमा लगायौँ हैन। जस्तै यस्तो यस्तो केसमा जहिले नै हामीले यो 1/2 चाहिँ राख्न पर्दैन के भनेको यो लोड लागेछ जस्तै हैन। यो लोड लाग्दाखेरि यो लोडको म यस्तो यसरी भन्छु है। जस्तै P1 P2 P3 लोडहरू छ यहाँ हैन। P1 P2 P3 लोडहरू छ र हामीलाई यो ठाउँमा चाहिँ डिफ्लेक्सन चाहिएको छ। यो लोड लाग्दाखेरि जस्तै यो बिम यसरी डिफ्लेक्ट हुन्छ मानौँ हैन। र यो P1 P2 P3 लोडहरू लाग्दाखेरि यो बिममा आउने डिफ्लेक्सन चाहिँ कति छ त डेल 1 डेल 2 डेल 3 डिफ्लेक्सन छ हो। र यो जुन ठाउँमा डिफ्लेक्सन चाहिएको छ त्यो ठाउँको डिफ्लेक्सन चाहिँ मानौँ डेल्टा छ भने हो। डेल्टा छ भने अब मैले P1 P2 P3 राखिनँ, यहाँ चाहिँ खालि 1 किलोन्युटन लोड मात्रै लगेर राखेँ है। यो 1 किलोन्युटन लोड लाग्दाखेरि यो बिम यसरी डिफ्लेक्ट भएर यो 1 किलोन्युटन लागेको ठाउँमा चाहिँ डिस्प्लेसमेन्ट डेल्टा छ है। डेल्टा छ र यो 1 किलोन्युटन लोड राखिसकेपछि बल्ल मैले के गरेँ त अब P1 P2 P3 लाई आफ्नो ठाउँमा लगेर राखेँ। 1 किलोन्युटन लोड लगाइसकेपछि P1 P2 P3 लाई चाहिँ आफ्नो ठाउँमा राख्दाखेरि फेरि के आउँछ त यो बिम पहिलाको भन्दा बढी डिफ्लेक्ट हुन्छ हो हुन्छ नि। र यो P1 P2 P1 P2 P3 यो चाहिँ P3 भयो हो। P1 P2 P3 राख्दाखेरि अब यो 1 किलोन्युटन लागेको ठाउँमा पहिला 1 किलोन्युटन नराख्दाखेरि यो डिस्प्लेसमेन्ट जति थियो यो भ्यालु पनि के हुन्छ यो भ्यालु चाहिँ यो भ्यालु के हुन्छ यो भ्यालु र यो भ्यालु के हुन्छ के हुनुपर्छ सेम हुनुपर्छ नि पर्छ कि पर्दैन। यो P1 P2 P3 ले गर्दाखेरि यो ठाउँमा आएको डिफ्लेक्सन भयो। त्यस्तै यो 1 किलोन्युटनलाई मैले घटायो भने P1 P2 P3 ले गर्दाखेरि आएको डिफ्लेक्सन त के हो त यो डेल्टा हो नि यो डेल्टा हो। र यो 1 किलोन्युटन लोड लगाइसकेपछि लगाएको लोड चाहिँ P1 P2 P3 हो भने त्यति बेला मैले वर्क डन लिने बेलामा है त्यति बेला वर्क डन लिने बेलामा P1 P2 P3 1/2 P1 डेल 1 1/2 P2 डेल 2 1/2 P3 डेल 3 र यो 1 किलोन्युटन लागेको ठाउँमा चाहिँ 1 इन्टु डेल्टा मात्रै लिनुपर्ने हुन्छ भनेर भनेको कि 1 इन्टु यो डेल्टा है बुझ्नुभयो त्यो भनेको हो कि मैले। र इन्टरनल यो 1 किलोन्युटनको ठाउँमा चाहिँ स्ट्रेन इनर्जी स्टोर्ड भनेको चाहिँ अरू सबै हटेर 1/2 हटेर सिग्मा ड्यास E इन्टु डिभी हुन्छ भनेको है। ल यति भइसकेपछि हामीले के गर्छौँ त यो अगाडिको यो जुन इक्वेसन 1 यसलाई चाहिँ इक्वेसन 1 भन्छौँ, यसलाई इक्वेसन 2 भन्छौँ हैन। इक्वेसन 2 बाट चाहिँ के गर्छौँ त इक्वेसन 1 लाई चाहिँ सबट्र्याक्ट गर्छौँ। हेर्नु त इक्वेसन 2 बाट इक्वेसन 1 सबट्र्याक्ट गर्दाखेरि हाम्रो कति चीज हट्ने भयो यो पुरै हट्ने भयो हो। यो डिलिट हुने भयो नि माथिकोबाट यो घटाउँदाखेरि इक्वेसन 2 यो इक्वेसन 2 हो हैन। इक्वेसन 2 बाट इक्वेसन 1 घटाउँदाखेरि के हुने भयो त यो पुरै हटेर लेफ्ट ह्यान्ड साइडमा 1 इन्टु के मात्रै बाँकी रहने भयो 1 इन्टु डेल्टा मात्रै बाँकी रहने भयो। रोक्नु है एकैछिन। हेलो
लेफ्ट ह्यान्ड साइडमा हाम्रो के हुने भयो त 1 इन्टु डेल्टा मात्रै बाँकी रहने भयो हैन र राइट ह्यान्ड साइडमा हाम्रो बाँकी रहने भनेको यो पनि के हुन्छ त यो पनि घट्छ है यो गर्दाखेरि हाम्रो बाँकी रहेको भनेको सिग्मा ड्यास ई इन्टु डिभी मात्रै बाँकी रहने भयो अब यसमा यो सिग्मा ड्यास भनेको 1 किलोन्युटनले गर्दाखेरि 1 किलोन्युटन लोडले गर्दाखेरि मात्रै आएको स्ट्रेसको भ्यालु हो सिग्मा ड्यास भनेको इफेक्ट अफ के हो त इफेक्ट अफ 1 किलोन्युटन हो हैन स्ट्रेस डेभलप ड्यू टु 1 किलोन्युटन हो र यसमा यो ई भनेको चाहिँ इफेक्ट अफ के हो त के हो इफेक्ट अफ P1 P2 P3 फोर्सेस हो नि त है P1 P2 P3 यो भनेको हामीले लगेर राखेको 1 किलोन्युटन फोर्सले गर्दाखेरि एक्स्ट्रा राखेको 1 किलोन्युटन फोर्सले गर्दाखेरि आएको चाहिँ के हो त स्ट्रेस हो भने यसमा ई भनेको स्ट्रेन इनर्जी स्टोर्ड ड्यू टु एक्सटर्नल लोड हो यो हामीले लगेर राखेको लोड भयो थपेको पछि हैन भर्चुअल लोड भयो यो चाहिँ के हो त रियल लोडको यो ई चाहिँ के हो त रियल लोडले गर्दाखेरि डेभलप भएको चाहिँ स्ट्रेन हो अब यसमा हामीले यो सिग्मा ड्यास र ईलाई चाहिँ के को टर्ममा यो मोमेन्टको टर्ममा हामीले लगेर राख्न सक्यौं भने हाम्रो फाइनल इक्वेसन चाहिँ निस्किन्छ है अब फाइनल इक्वेसन निकाल्नको लागि हाम्रो इक्वेसन के छ इक्वेसन बेन्डिङ इक्वेसन के छ m by i equals to e by r equals to के छ सिग्मा by y हो छ कि छैन सिग्मा by y equals to m by i भनेर छ नि हैन बेन्डिङ इक्वेसन सिग्मा भनेको के भयो m by i into y हुने भयो हो यसमा सिग्मा ड्यास को लागि मैले मोमेन्टको एक्स सिग्मा ड्यास भनेको 1 किलोन्युटनको इफेक्ट भयो र यम मोमेन्ट भनेको पनि युनिट लोडले गर्दाखेरि आएको मोमेन्ट हुने भएको भएर मैले यमलाई मैले यम यु भनेर लेखिदिए ठीक छ हैन यतिसम्म युनिट लोडले गर्दाखेरि आएको मोमेन्ट कन्सिडर गर्नु पर्यो किनभने यहाँ युनिट लोडले गर्दाखेरि आएको चाहिँ के हो त यो सिग्मा ड्यास भनेको स्ट्रेस हो है यति भइसकेपछि अब स्ट्रेन पनि मैले मोमेन्टकै टर्ममा चाहियो अब अर्को कुरा के हुन्छ भने सिग्मा बाइ स्ट्रेस इक्वल्स टु मोडुलस अफ इलास्टिसिटी इन्टु स्ट्रेन हुन्छ नि हुन्छ कि हुँदैन र ई भनेको सिग्मा बाइ ई लेख्न मिल्यो यसमा यो सिग्मा ड्यास भनेको युनिट लोडको इफेक्टले गर्दाखेरि भएको र मैले यम यु भनेर लेखे अब त्यही एलिमेन्टमा स्ट्रेन भनेको चाहिँ के गर्न पाइयो त यो सिग्मालाई डिभाइड गर्न पाइयो यो सिग्मा डिभाइड बाइ ई गरेम भने चाहिँ स्ट्रेन हुन्छ तर मैले यसमा यम यु लेख्न परेन किनभने यो स्ट्रेन भनेको एक्सटर्नल लोडको इफेक्टले गर्दाखेरि हो मैले यम यु को ठाउँमा चाहिँ अब के लेख्नु पर्यो त एक्सटर्नल लोडको मोमेन्ट भनेर लेख्नु पर्यो त्यसलाई मैले यम पी भनेर लेख्न पाएँ है एक्सटर्नल लोडले गर्दाखेरि आएको मोमेन्ट भने भएको भएर चाहिँ मैले यसलाई यम पी गरेँ डिभाइड बाइ अब यहाँ केले डिभाइड हुने भयो त ई आई हुने भयो इन्टु वाइ नै हुने भयो है त यतिसम्म ठिक छ ठीक छ सर यो यसमा यम यु लेखेको कारण चाहिँ यो सिग्मा ड्यास भनेको युनिट लोडले गर्दाखेरि डेभलप भएको स्ट्रेस भएको भएर चाहिँ मैले युनिट लोडले गर्दाखेरि आएको मोमेन्ट लेख्नु पर्यो यसमा मोमेन्ट लेख्दाखेरि मैले एक्सटर्नल लोडले गर्दाखेरि आएको मोमेन्ट राख्नु पर्ने भएको भएर चाहिँ मैले के गरेँ त यम पी भनेर राखेँ है त त्यो गर्दाखेरि हाम्रो इक्वेसन के भयो त अब 1 इन्टु डेल्टा इक्वल्स टु 1 लाई हामीले हटाइदिए नि भयो डेल्टा इक्वल्स टु के भनेर लेख्न पाइयो त
डेल्टा इक्वल्स टु इन्टिग्रेसन mu mp हैन बाई ei स्क्वायर यो र यो त मल्टिप्लाई हुने हो नि त हैन mu mp ei स्क्वायर इन्टु y स्क्वायर हुने भयो है। अब यो चीजलाई मैले यहाँ तपाईहरुलाई यसमा देखाउँछु। यो त्यही चीज हो युज अफ युनिट लोड भनेर यसमा यो इक्वेसन निस्क्यो थियो। यो इक्वेसनमा चाहिँ सिग्मा ड्याश र ई लाई चाहिँ हामीले के गर्छौं सब्स्टिट्युट गर्छौं हैन। सिग्मा ड्याश र ई लाई चाहिँ सब्स्टिट्युट गर्दाखेरि यम यसमा चाहिँ यम यु लाई चाहिँ स्मल यम भनेर लेखेर देखाछ र यम पी भनेको चाहिँ ठुलो यम भनेर देखेछ है। कन्फ्युज नहुनु है कन्फ्युज हुने हैन है। यम यु युनिट लोडले गर्दाखेरि स्मल यम र एक्सटर्नल लोडले गर्दाखेरि चाहिँ यम भनेर लेखिएछ र भोल्युमको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्न गाह्रो हुने भएको भएर हामीले यसलाई र यो y स्क्वायरलाई चाहिँ हामीले मोमेन्ट अफ इनर्सियाको टर्ममा चाहिँ लगेर राख्न सक्यौं भने चाहिँ यो इक्वेसन हाम्रो सिम्प्लिफाइड हुन्छ र त्यो गर्दाखेरि हामीले के गरौँ त इन्टिग्रेसन यो y स्क्वायरलाई चाहिँ dA को टर्ममा हैन इन्टिग्रेसन 0 टु a y स्क्वायर dA भनेको मोमेन्ट अफ इनर्सिया भयो I र अरु चीजलाई चाहिँ हामीले लेन्थको टर्ममा लगेर राख्दाखेरि I काटिनु भयो र फाइनल इक्वेसन हाम्रो के भयो त 0 टु l mu mp dx by ei मात्रै आउने भयो भनेको यो dv को टर्ममा छ र फाइनल हामीले यसलाई dv लाई dA इन्टु dx लेख्न सकिन्छ हैन। dA इन्टु dx गर्दाखेरि y स्क्वायर dA को टर्म भनेको I को टर्ममा आउने भयो र फाइनल इन्टिग्रेसन हाम्रो फाइनल इक्वेसन चाहिँ mu mp dx by ei भएर चाहिँ आउने भयो। अब यसमा हामीलाई मेजर चाहिने भनेको के हो त mu र mp चाहिँ चाहियो है त। अब यो mu र mp कसरी निकाल्ने भन्दाखेरि हेरौँ त जस्तै यो फ्रेम गिवन फ्रेम छ मानौ यस्तो खालको फ्रेम छ है। यो फ्रेममा यसरी लोड लागेछ र यसरी पनि लोड लागेछ यो एउटा लोड यहाँ लागेछ र मलाई चाहियो अब डिफ्लेक्सन यो ठाउँमा कति डिफ्लेक्सन आउँछ त भनेर मैले क्याल्कुलेट गर्नुपर्ने छ यो फ्री एन्डमा यो लोडहरुले गर्दाखेरि यो जस्तै 5 किलोन्युटन पर मिटरको लोड लागेछ र यो चाहिँ 10 किलोन्युटनको लोड लागेछ भने यो 10 किलोन्युटन लोड र यो 10 किलोन्युटन लोड र यो 5 किलोन्युटन पर मिटर लोडलाई चाहिँ हामीले के भन्छौं एक्सटर्नल लोड अथवा गिवन लोड भनेर भन्छौं है। एक्सटर्नल लोड अथवा गिवन लोड भनेर भन्छौं र यो सिस्टमलाई चाहिँ हामीले mp सिस्टम भनेर भन्छौं है त। ठीक छ mp सिस्टम भनेर भन्छौं। यो जुन गिवन लोडिङ कन्डिसन छ त्यसलाई चाहिँ mp सिस्टम भनेर भन्छौं र हामीलाई डिफ्लेक्सन कहाँ चाहिएको छ यो पोइन्टमा चाहिएको छ यो फ्री एन्डमा मानव डिफ्लेक्सन चाहिएको छ भने अब हामीले अर्को सिस्टम पनि बनाउनु पर्ने हुन्छ। अर्को सिस्टम भनेको के हो त यो सबै एक्सटर्नल लोडलाई हटाएर हेर्नु त फ्रेमलाई जस्ताको त्यस्तै बनाउँछौं सबै एक्सटर्नल लोड हटाउँछौं र जुन ठाउँमा डिफ्लेक्सन चाहिएको छ जस्तै यसमा हामीलाई होरिजेन्टल डिफ्लेक्सन भनेछ भने यो ठाउँमा लगेर हामीले होरिजेन्टल लोड राख्छौं र भर्टिकल डिफ्लेक्सन भनेछ भने यो ठाउँमा लगेर चाहिँ भर्टिकल लोड लगेर राख्छौं। जुन डाइरेक्सनमा राखे नि भयो है लेफ्ट टु राइट राखे नि भयो राइट टु लेफ्ट राखे नि भयो होरिजेन्टल डिफ्लेक्सन भन्यो भने यसरी मैले यो ठाउँमा लगेर चाहिँ युनिट लोड लगेर राख्दिन्छु भने यो सिस्टमलाई चाहिँ के भन्छु त अब मैले mu सिस्टम भनेर भन्छु mu सिस्टम है त। केही छ कन्फ्युजन अहिलेसम्म
कसैलाई केही छ कन्फ्युजन? यो मैले अहिले न्युमेरिकलको जुन चिज भन्दैछु नि यो चिजमा केही छ कन्फ्युजन? म न्युमेरिकल गर्ने तरिका चाहिँ तपाईँहरूलाई भनिदिँदैछु है। त्यो हो भने अब हेर्नु त यहाँ हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ एमयु एमपी। एमयु र एमपी सिस्टम हामीले बनाउनु पर्यो सुरुमा। जस्तै गिभन कन्डिसन नै के हो त एमपी सिस्टम हो भने हामीलाई जुन ठाउँमा डिफ्लेक्सन चाहिएछ, जस्तै फ्री इन्डमा डिफ्लेक्सन चाहिएछ, फ्री इन्डमा लगेर चाहिँ हामीले 1 किलोन्युटन लोड लगेर राख्छौँ। यदि प्रब्लमले हामीलाई अब यो लोडले गर्दाखेरि त यो यसरी यो फ्रेम यसरी डिफ्लेक्ट हुन सकेन। यो लोड लागिसक्दाखेरि यो फ्रेम जस्तै ओरिजिनल केस यस्तो छ भने अब यस्तो भएर यसरी डिफ्लेक्ट हुन सक्यो हैन। यो पोइन्ट भर्टिकल्ली यति डिफ्लेक्ट भयो र होरिजेन्टल्ली यति डिफ्लेक्ट भयो हो यो फ्रेम, यो लोडको इफेक्टले गर्दाखेरि। भने अहिले प्रब्लमले खालि हामीलाई यदि होरिजेन्टल लोड भनेर सोधेछ भने त्यो ठाउँमा हामीले होरिजेन्टल डिफ्लेक्सन भनेछ भने होरिजेन्टल लोड लगाएर चाहिँ राखिदिन्छौँ 1 किलोन्युटनको। र एमयु र एमपी क्याल्कुलेट गर्नको लागि चाहिँ त्यही हामीले पहिला क्याल्कुलेट गरेको जस्तै मोमेन्ट क्याल्कुलेसन टेबल बनाउनु पर्यो के है। मोमेन्ट क्याल्कुलेसन टेबल बनाउने र पोर्सन वाइज लिएर जस्तै एबी यो पोइन्टको नाम ए भयो, यो फिक्सनको यो जोइन्टको नाम बी, यसको नाम सी, यसको नाम डी छ भने पोर्सन एबीको लागि हैन, अनि बीसीको लागि, सीडीको लागि भनेर पोर्सन, ओरिजिन, लिमिट, मोमेन्ट र इआई गरेर यो दुईटै सिस्टमको लागि चाहिँ एमयु र एमपी चाहिँ यक्सको टर्ममा चाहिँ निकाल्नु पर्यो। निकालिसकेपछि चाहिँ फाइनल्ली यो इक्वेसनमा लगेर राखेपछि चाहिँ हाम्रो होरिजेन्टल डिफ्लेक्सन आउँछ है त। भयो है। यसरी चाहिँ हामीले युनिट लोड मेथड अथवा भर्चुअल वर्क मेथड युज गरेर चाहिँ हामीले कुनै पनि प्रब्लमलाई चाहिँ सल्भ गर्छौँ है। जस्तै एउटा प्रब्लम हेरौँ है त। यहाँ म एउटा प्रब्लम बीमको प्रब्लम एउटा गर्छु है त। सबैलाई डिलिट गरेँ। मैले फर्मुला चाहिँ याद राख्नु पर्यो दिमागमा है, केही पनि छैन। स्ट्रेन इनर्जी मेथडमा एम स्क्वायर डिएक्स बाई 2EI थियो भने भर्चुअल वर्क मेथडमा एमयु एमपी डिएक्स बाई इआई अथवा ठुलो एम सानो एम डिएक्स बाई इआई गरेर त्यति मात्रै चाहिँ हाम्रो फर्मुला हुनु। फर्मुला सिमिलर छ है। 2EI हुने भएन है, खालि इआई मात्रै भयो। इक्जाममा कन्फ्युज हुन्छ फेरि। एउटा प्रब्लम हेरौँ है त। सबैजनाले लेखे पनि हुन्छ है। जस्तै यो गिभन बीम छ, ओभर ह्याङ्गिङ छ यो र माथिपट्टि चाहिँ लोड लागेको छ यसरी। यो लोडको भ्याल्यु 45 किलोन्युटन पर मिटर छ र यो पोइन्टहरुको नाम ए, यो पोइन्टको नाम बी र यो पोइन्टको नाम सी छ। र हामीलाई प्रब्लमले के भनेछ भने डिटरमाइन द vertical deflection at free end भनेर भनेछ है। भनेको यो फ्री इन्डमा चाहिँ यो लोडले गर्दाखेरि आउने डिफ्लेक्सनको भ्यालु चाहिँ
कति हुन्छ त भनेर सोधेछ। डिटरमाइन द डिफ्लेक्सन एट फ्री एन्ड अफ द ओभरह्याङ्गिङ बिम है। हामीलाई चाहिएको चाहिँ के हो त डिफ्लेक्सन एट फ्री एन्ड चाहिँ कति हुन्छ त भनेर क्वेसनले सोधेछ। हामीले भर्चुअल वर्क मेथड युज गरेर र अथवा युनिट लोड मेथड पनि भन्छ, युनिट लोड मेथड युज गरेर चाहिँ डिफ्लेक्सन निकाल्नु पर्यो भने अब यसमा यो गिवन सिस्टम नै के हो त एमपी सिस्टम हो है। हामीले के गर्नु पर्यो अब सोलुसन भनेर है, सोलुसन भनेर गिवन फर गिवन सोलुसन फर गिवन लेख्नु है सबैजनाले। सोलुसनमा फर गिवन लोडिङ सिस्टम भनेर लेख्नु पर्यो। फर गिवन लोडिङ सिस्टम भनेर लेखेर है, फर गिवन लोडिङ सिस्टमको लागि चाहिँ रिएक्सनहरू क्याल्कुलेट गर्नु पर्यो। रिएक्सन कति आउँछ त रिएक्सन क्याल्कुलेट गर्न सकिन्छ। यो डिस्टेन्स छ, यो डिस्टेन्स 6 मिटर, यो डिस्टेन्स छ 6 मिटर र यो डिस्टेन्स छ 2 मिटर र मोमेन्ट अफ इनर्सिया यति पोर्सनको लागि एबी पोर्सनको लागि चाहिँ यो 2i छ भने है, मोमेन्ट अफ इनर्सिया एबी पोर्सनको लागि 2i छ भने बीसी पोर्सनको लागि चाहिँ कति छ खाली i मात्रै छ भनेको यसको डबल चाहिँ के छ त एबी पोर्सनको मोमेन्ट अफ इनर्सिया छ है त। त्यो भने अब यो रिएक्सनको भ्यालु कति कति हुन्छ त निकालिसक्नु भयो सबैजनाले। रिएक्सन रिएक्सन निकालौँ त कति आउँछ समेसन मोमेन्ट एट ए इक्वल्स टु 0 गर्यौँ भने जीरो क्लकवाइज पोजिटिभ गर्यौँ भने के हुन्छ त मोमेन्ट एट ए इक्वल्स टु 0 क्लकवाइज पोजिटिभ गर्यौँ भने आरबिवाई हुन्छ नि जुन यहाँ रिएक्सन एट बीलाई आरबिवाई भन्यो भने आरबिवाई इन्टु कति गर्नु पर्यो त कति गर्नु पर्यो आरबिवाई इन्टु कति हुने भयो 6। यो के हुने भयो नेगेटिभ हुने भयो, यसले एन्टी क्लकवाइज यसरी घुमाइरह हैन एमा प्लस के गर्नु पर्यो त अब यो युडिएलले गर्दाखेरि आएको चाहिँ मोमेन्ट हेर्नु पर्यो भने युडिएलले गर्दाखेरि आएको मोमेन्ट हुने कति हुन्छ 45 इन्टु कति गर्नु पर्यो भन्नु त 8 ह 45 इन्टु 8 इन्टु 4 45 इन्टु 8 इन्टु 8/2 हैन त्यो भनेको 4 नै हुने हो है त इक्वल टु 0 इक्वल्स टु के गर्नु पर्यो त 0 गर्नु पर्यो र यसबाट आरबिवाई को भ्यालु चाहिँ निस्किन्छ 240 आरबिवाई आयो 240 240 आएपछि यो अपवर्डै हुने भयो हैन। अब समेसन अफ भर्टिकल लोड इक्वल्स टु 0 गर्दाखेरि के हुने भयो त अपवर्ड पोजिटिभ मान्यौँ भने आरबिवाई प्लस के हुने भयो आरबिवाई प्लस आरएवाई हैन आरबिवाई प्लस आरएवाई इक्वल्स टु के गर्नु पर्यो त टोटल लोड 45 इन्टु 8 गर्नु पर्यो है 45 इन्टु 8 गर्नु पर्यो 120 त्यो गर्दाखेरि आरएवाई को भ्यालु कति आउँछ त आरएवाई भनेको 120 आउने भयो
ठिक छ यतिसम्म यो अपवर्डै हुनुभयो है यो 240 यो 240 आयो यहाँ रिएक्सन यहाँ एमा 120 आयो रिएक्सन भयो है अब यो भइसकेपछि यो गिभन लोडिङ सिस्टमको लागि भयो अब हामीले सी इन्डमा हामीलाई डिफ्लेक्सन चाहिएछ भने हामीले फेरि अर्को फिगर बनाउँछौँ एप्लाइङ युनिट लोड एट फ्री इन्ड भनेर एप्लाइङ हैन समेसन भी हो हजुर कस्तो रे समेसन भी हो समेसन भर्टिकल लोड इक्वल्स टु 0 है समेसन अफ भर्टिकल फोर्स इक्वल्स टु 0 अपवर्ड पोजिटिभ गरौँ अपवर्ड लागेको फोर्सेसहरू जस्तै यसमा आरएवाई यसको नाम चाहिँ आरएवाई यसको नाम आरबिवाई हो भने यो डाउनवर्ड लागेछ त्यो डाउनवर्ड लागेको भएर यो नेगेटिभ हुनुभयो नेगेटिभ उता लाग्दाखेरि चाहिँ यतापट्टि पोजिटिभ भयो है त त्यो गर्दाखेरि हामीले आरबिवाई निकालिसकेका छौँ टोटलबाट आरबिवाई घटाउँदाखेरि आरएवाई आयो अब यसमा हामीले अर्को केसमा एप्लाइङ युनिट लोड एट रुक्नु एकैछिन फोन आयो रुक्नु हेलो हजुर झरिसक्यो हिजो बेलुका झरेको हजुर झरिसक्यो हिजो बेलुका झरेको हो के ल ल हेर्नु त एप्लाइङ युनिट लोड एट फ्री इन्ड हुने भयो है एप्लाइङ युनिट लोड एट फ्री इन्ड गर्दाखेरि हामीले के गर्नु पर्यो भने फ्री इन्डमा हामीलाई के चाहिएछ डिफ्लेक्सन चाहिएछ त्यो भएको भएर फ्री इन्डमै लगेर चाहिँ हामीले के गरौँ त युनिट भर्टिकल लोड लगेर राख्छौँ 1 किलो न्युटन है त बुझ्नुभयो यो ठाउँमा 1 किलो न्युटन लोड किन लगेर राख्यो बुझे सर किनभने त्यो ठाउँमा हामीलाई डिफ्लेक्सन चाहिएछ है र फिगर एज इट इज जे छ त्यही नै हुने भयो यो ठाउँमा यो 1 किलो न्युटन यो डिरेक्सनमा राख्यौँ यसरी राखे पनि केही फरक चाहिँ पर्दैन है त यसरी राखे पनि केही फरक चाहिँ पर्दैन अब किन फरक पर्दैन भने यसरी राख्दाखेरि यसरी मैले डाउनवर्डतिर 1 किलो न्युटन लोड राख्दाखेरि यदि मेरो एन्सर नेगेटिभ आयो भने के कुरा बुझ्नु पर्यो भने यो डिफ्लेक्सन डाउनवर्ड हुने रहन्छ मैले यहाँ डाउनवर्ड देखाएको छु यो लोडलाई डाउनवर्ड राखेको छु यदि मेरो डिफ्लेक्सन नेगेटिभ आयो भने मेरो डिफ्लेक्सन कता हुँदो रहेछ त अपवर्ड हुँदो रहेछ भन्ने कुरा बुझेँ यदि मैले अपवर्डै राखेको छु भने मेरो डिफ्लेक्सनको भ्यालु के आउँछ त त्यही ठाउँमा पोजिटिभ आउँछ है त त्यही भएर यो साइन यो डाउनवर्ड राख्ने कि अपवर्ड राख्ने कि भनेर कन्फ्युज हुनु परेन है जुन ठाउँमा हामीले एज्युम गरेछौँ जुन डिरेक्सन एज्युम गरेछौँ त्यही डिरेक्सन यदि पोजिटिभ आयो डिफ्लेक्सन भने एज्युम गरेको डिरेक्सन ठिक छ र एज्युम गरेको डिरेक्सनतिर डिफ्लेक्सन हुँदो रहेछ भन्ने थाहा हुन्छ यदि हामीले एज्युम गरेको डिफ्लेक्सन जस्तै डाउनवर्ड राखेको छौँ 1 किलो न्युटन नेगेटिभ आयो भने चाहिँ हामीले एज्युम गरेको डिरेक्सनभन्दा अपोजिट डिरेक्सनमा चाहिँ डिफ्लेक्सन आउँछ भनेर चाहिँ हामीलाई थाहा हुन्छ है त अब यति भइसकेपछि अब फेरि के गर्नु पर्यो त रिएक्सन निकाल्नु पर्यो रिएक्सन कति आउँछ त
रिएक्सन निकाल्नु त खै ए यो बी यो सी रिएक्सन कति आउँछ रिएक्सन क्याल्कुलेट गर्नु त खै निस्कियो रिएक्सन म कुरेर बसिरहेको छु है रिएक्सन के छ भनेर अहिलेसम्म निस्किएन रिएक्सन RA ड्यास भनेको -0.33 RA -0.33 भन्नाले कुन डिरेक्सनमा आयो त डाउनवर्ड यो RA को रिएक्सन चाहिँ डाउनवर्ड आयो 0.33 भन्नाले 1/3 भयो है र RBY चाहिँ यो चाहिँ 1.33 2/3 आयो ल रिएक्सन यति आएपछि अब हामीले के गर्नु पर्यो त यति भइसकेपछि मोमेन्ट क्याल्कुलेसन टेबल बनाउनु पर्यो है सबैजनाले यो रिएक्सन निकाल्न सक्छ भन्ने चाहिँ म ढुक्क भएर बसेछु है हजुर सर सबैजनाले यो रिएक्सन निकाल्न सक्छ भनेर चाहिँ म ढुक्क भएर बसेछु क्या है अब के गर्नु पर्यो त मोमेन्ट क्याल्कुलेसन टेबल बनाउनु पर्यो क्याल्कुलेसन टेबल बनाउनु पर्यो है मोमेन्ट क्याल्कुलेसन टेबलमा हाम्रो के हुने भयो त पोर्सन है पोर्सन ओरिजिन लिमिट EI MU हैन हामीलाई MU चाहियो र अर्को के चाहियो MP पनि चाहियो है ल यति भइसकेपछि हाम्रो पोर्सन भनेको दुईटा मात्रै छ AB र BC मात्रै छ हैन पोर्सन भनेको AB एउटा छ र अर्को यसलाई भर्टिकली टाइल अप गरेर नि लेख्न नि सकियो है पोर्सन ओरिजिन लिमिट EI MU MP भनेर राख्न नि सकियो पोर्सन AB र अर्को पोर्सन भनेको पोर्सन BC भयो AB को लागि ओरिजिन कहाँ लिने AB को लागि ओरिजिन कहाँ राख्ने ए राख AB को लागि ओरिजिन A र BC को लागि ओरिजिन B
बीसीको लागि ओरिजिन बी लियो भने के हुन्छ हेर्नु त यहाँ बीसीको लागि ओरिजिन बी लियौँ भने जस्तै ए एक्सटर्नल लोडिङ ए केसमा हेर्दाखेरि बीसीको लागि ओरिजिन बी लिँदाखेरि जस्तै सेक्सन यहाँबाट तान्नुपर्ने हुन्छ र बी पोइन्टबाट हामीले सेक्सनसम्मको डिस्टेन्स यक्स लिनु पर्यो हैन र यो सेक्सनभन्दा लेफ्टतिरको सबै लोड कन्सिडर गर्नु पर्यो भनेको अर्थ के हो त यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड पनि लिनु पर्यो यो रिएक्सन आरबीवाई पनि लिनु पर्यो र यो आरएवाई पनि लिनु पर्यो यसमा आउने मोमेन्टको भ्यालु निकाल्नको लागि यो यक्स डिस्टेन्समा यो बी पोर्सनबाट यक्स डिस्टेन्समा आएको मोमेन्टको भ्यालु निकाल्नु पर्यो भनेको यो सेक्सनभन्दा लेफ्टतिरको सबै लोडहरूलाई कन्सिडर गर्नु पर्यो किनभने हाम्रो ओरिजिन के छ त बी सेक्सनभन्दा लेफ्टतिर छ है तर हामीले यसमा सी ओरिजिन सी लियौँ भने के हुन्छ त हेर्नु त ओरिजिन सी लियो भने यो सेक्सनभन्दा राइटतिर खाली थोरै मात्रै के छ थोरै लोड मात्रै पर्छ हो कि हैन त्यो भएको भएर ओरिजिन मैले सी राखेँ भने मैले धेरै लोड चाहिँ लिइराख्नु परेन धेरै लोडहरू चाहिँ कन्सिडर गरिराख्नु परेन नि है पाउन चाहिँ पाइयो यो ओरिजिन बी लिन नि पाइयो पाउन चाहिँ तर यहाँ धेरै लोड हुने भयो यो 120 × 6 + यक्स मोमेन्ट लिँदाखेरि 120 × 6 + यक्स प्लस 240 × यक्स र यो युडिएलले गर्दाखेरि माइनस के गर्नु पर्यो त 45 × 6 + यक्स × 6 + यक्स को होल स्क्वायर / 2 गर्नु पर्यो त्यो गर्दाखेरि धेरै लोडहरू भयो तर यो सेक्सनभन्दा राइटतिर लिँदाखेरि खालि यो 45 ले गर्दाखेरि यो युडिएलले गर्दाखेरि आएको मात्रै लोड कन्सिडर गर्यो हुनुभयो है त र लिमिटको भ्यालु कति छ एबी को लागि 0 to 6 भयो एबी को लागि 0 to 6 बीसी को लागि 0 to 2 EI को भ्यालु एबी को लागि 2EI हुने भयो भने एबी को लागि 2EI बीसी को लागि EI मात्रै हुने भयो हैन बीसी को लागि EI मात्रै हुने भयो र अब यमयु भनेको युनिट लोडले गर्दाखेरि यमपी भनेको युनिट लोडिङले गर्दाखेरि है त अब युनिट लोडले गर्दाखेरि यता अगाडि यमपी पछाडि यमयु राख्दिनु कि क्या अगाडि यमयु अगाडि यमपी पछाडि यमयु राख्दिनु है अगाडि यमपी पछाडि यमयु अब यसमा हेर्दाखेरि यो युडिएलले अब एबी पोर्सनको लागि हेरौँ है त एबी पोर्सनको लागि एबी र बीसी कसको घरमा भाले बासिरहा खै कसको भाले नै अल्छी रहेछ यति बेला उठिरहा बल्ल यति बेला बासिरहा है काटेर खाइदिनु पर्छ नि भाललाई त ल यो हेर त हेरौँ त सबैजनाले एबी पोर्सनको लागि हामीले मोमेन्ट क्याल्कुलेसन गर्नु पर्यो भने हामीले एउटा सेक्सन कन्सिडर गर्यौं है सेक्सन कन्सिडर गरिसकेपछि ओरिजिन हामीले कतातिर लिएछौं एतिर लिएछौं भने ओरिजिनबाट सेक्सनसम्मको डिस्टेन्स चाहिँ लिनु पर्यो यक्स राख्नु पर्यो हामीलाई यो सेक्सनमा अब यो सेक्सन भन्दा लेफ्टतिरको लोडले गर्दाखेरि आएको मोमेन्ट चाहियो त्यो भनेको लोडहरू कुन कुन हुन्छ त अब त्यो सेक्सनमा दिने मोमेन्टलाई कन्सिडर गर्दाखेरि 120 * के गर्नु पर्यो त यक्स हो र साइन कन्भेन्सन फलो गर्नु पर्यो है साइन कन्भेन्सन के हुन्छ त यो सेक्सन हामीले कन्सिडर गरेको सेक्सन यो छ भने यदि सेक्सन भन्दा लेफ्टतिरको लोडले यदि हामीले सेक्सन भन्दा लेफ्टतिरको लोड कन्सिडर गरिरहेछौं भने यसरी क्लकवाइज कुनै पनि लोडले क्लकवाइज मोमेन्ट दिन्छ भने त्यसलाई हामीले पोजिटिभ लिन्छौं र सेक्सन भन्दा राइटतिर कन्सिडर गरेछौं भने कुनै पनि लोडले त्यो सेक्सनमा एन्टी क्लकवाइज मोमेन्ट दिन्छ भने त्यसलाई चाहिँ हामीले के गर्छौं त पोजिटिभ लिन्छौं है यो याद गर्नु पर्यो है सबैजनाले यो ठीक छ
यो कुनै पनि सेक्सन हामीले कन्सिडर गरेको सेक्सनमा मोमेन्ट लिँदाखेरि सेक्सनभन्दा लेफ्टतिरको लोडले क्लकवाइज मोमेन्ट दिन्छ भने पोजिटिभ लिन्छौँ र सेक्सनभन्दा राइटतिर कन्सिडर गरेछौँ भने यदि कुनै पनि लोडले त्यति बेला एन्टी क्लकवाइज मोमेन्ट दिन्छ भने त्यो चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ। यही केसमा यो सेक्सन हो भने हामीले सेक्सनभन्दा लेफ्टतिर कन्सिडर गरिरहेको छौँ किनभने ओरिजिन हाम्रो लेफ्टतिर छ। अब जुनसुकै लोडले क्लकवाइज मोमेन्ट दिन्छ भने त्यो लोडलाई चाहिँ हामीले पोजिटिभ लिनु पऱ्यो र एन्टी क्लकवाइज मोमेन्ट दिन्छ भने त्यसलाई चाहिँ नेगेटिभ लिनु पऱ्यो है त। भनेको अब एमपी क्यालकुलेट गर्दाखेरि 120ले चाहिँ कुन डिरेक्सनमा मोमेन्ट दिइरहेको त यसरी घुमाइराख यो सेक्सनमा मोमेन्ट निकाल्ने हो भने 120ले भने क्लकवाइज भयो कति भयो क्लकवाइजको भ्यालु 120 इन्टु यक्स भयो यो भ्यालु भनेको 120 यक्स हुने भयो र यसमा यो युडिएलले चाहिँ कसरी घुमाउनु खोजिरहेको यसरी घुमाउनु खोजिरहेछ भने त्यो भ्यालु चाहिँ के भयो त सेक्सनभन्दा लेफ्टतिर एन्टी क्लकवाइज भयो माइनस कति हुने भयो 45 यक्स स्क्वायर बाइ 2 45 यक्स स्क्वायर बाइ 2 हुने भयो है। र बीसी पोर्सनको लागि अब यो सेक्सन हट्यो यहाँबाट यो सेक्सन हट्यो यो बनाएर यो सेक्सन राखेर देखाइराख्न जरुरी छैन है मैले सजिलोको लागि मात्रै देखाइदिइरहेको छु। यो यक्स यहाँबाट लिँदैनौँ हामीले यो सेक्सन हाम्रो यो सी पोइन्टबाट चाहिँ डिस्टेन्स यक्स हुने भयो। यो मोमेन्टको भ्यालु कति हुन्छ भन्नु त ल अब हामीले सेक्सनभन्दा राइटतिर ओरिजिन कन्सिडर गरेछौँ त्यो भएको भएर यो सेक्सन भयो बीसीको लागि र राइटतिर चाहिँ यक्स लिएर राख्यौँ कति आउँछ माइनस 45 एक्स स्क्वायर बाइ 2 यसले क्लकवाइज घुमाउने भएको भएर माइनस हुने भयो माइनस 45 ए यतापट्टि हुँदैन यहाँ हुने भयो है माइनस 45 यक्स स्क्वायर बाइ 2 भयो। अब यसमा हामीले जता सेक्सन कन्सिडर गरेछ त्यतै चाहिँ के गर्नु पर्यो त यो यसमा जुन ठाउँमा सेक्सन कन्सिडर गरिएको छ यसमा पनि त्यही ठाउँमा चाहिँ सेक्सन कन्सिडर हुन्छ हैन। र एमयु अब एबी पोर्सनको लागि हाम्रो सेक्सन कुन हुने भयो त ए हुने भयो है डिस्टेन्स त्यही पहिलाकै यक्स हुने भयो र मोमेन्टको भ्यालु कति आउने भयो त 1/3 इन्टु यक्स हुने भयो नि हैन 1/3 इन्टु यक्स तर के हुने भयो त सेक्सनभन्दा लेफ्टतिर यसले एन्टी क्लकवाइज घुमाइराख एन्टी क्लकवाइज भनेको नेगेटिभ हुने भयो माइनस 1/3 इन्टु यक्स हुने भयो। अब बीसी पोर्सनको लागि हेर्दाखेरि फेरि यहाँबाट यक्स लिनु पर्यो सेक्सनभन्दा राइटतिर यसले के गरिराख क्लकवाइज घुमाइराख भने के हुने भयो त यहाँ माइनस एक्स माइनस 1 इन्टु यक्स गर्नु पर्यो भयो है यति। अब यति भइसकेपछि हामीले के गर्नु पर्यो देयरफोर अब हाम्रो एन्सर निस्किने फाइनल रिजल्ट आउने टाइम भयो देयरफोर डिफ्लेक्सन एट लेख्नु है देयरफोर डिफ्लेक्सन एट फ्री एन्ड डेल इक्वल्स टु के गर्नु पर्यो त इन्टिग्रेसन एबी भनेको 0 to 6 हैन एबी को लागि एमयु एमपी डीएक्स बाइ इआई गर्नु पर्यो। एमयु एमपी भनेको कति छ माइनस 1/3 इन्टु यक्स एमयु र एमपी को भ्यालु के छ 120 यक्स माइनस 45 यक्स स्क्वायर बाइ 2 एमयु एमपी डीएक्स बाइ इआई को भ्यालु कति छ त 2EI हुने भयो ठीक छ यो प्लस इन्टिग्रेसन 0 to 2 एमयु भनेको माइनस यक्स छ इन्टु एमपी भनेको कति हुने भयो त माइनस 45 यक्स स्क्वायर बाइ 2 बाइ
EI भनेको कति छ त्यसको लागि EI नै छ। अब यो डिफ्लेक्सनको एन्सर चाहिँ कति आउँछ भने म एन्सर लेखिदिन्छु। एन्सर -135 बाई EI आउँछ यसको एन्सर। ल अब यो एन्सरबाट के बुझिन्छ त? एन्सर नेगेटिभ आयो भने के बुझ्नु पर्यो त? अब यो अरू क्याल्कुलेसन तपाईहरुले गर्नु हैन। यो नेगेटिभ एन्सर आउनुको अर्थ के हो भनेर भन्दाखेरि हामीलाई डिफ्लेक्सन चाहिएछ। यो बीम कसरी डिफ्लेक्ट हुँदो रहेछ भन्ने कुरा बुझियो भने यसरी डिफ्लेक्ट हुन्छ। अब यो बीम यस्तो बीम छ, यस्तो ओभरह्याङ्गिङ छ, माथिबाट युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्दाखेरि हैन, यसरी युनिफर्मली डिस्ट्रिब्युटेड लोड लाग्दाखेरि यो बीम जस्तै कसरी डिफ्लेक्ट हुन्छ भने यो पहिलाको बीम छ भने त्यो लोडले गर्दाखेरि यो बीम यसरी डिफ्लेक्ट हुँदो रहेछ। हाम्रो निस्केको डिफ्लेक्सनको भ्यालु चाहिँ के हो त? यो हो, यो डेल्टा चाहिँ निस्कियो। यो चाहिँ के मैले के बनाएँ? डिफ्लेक्सन कर्भ बनाएँ यसको है। फ्री इन्डमा चाहिँ यति चाहिँ यसरी चाहिँ डिफ्लेक्सन आउँदो रहेछ। अब यो माइनस आउनुको अर्थ के हो त? हेर्नु त यहाँ अब माइनस आउनुको अर्थ चाहिँ हामीले डिरेक्सन के छ त? डाउनवर्ड मानेछौँ नि, मान्यौ? डाउनवर्ड यो 1 किलोन्युटन लोड डाउनवर्ड मानेछौँ। यो डिफ्लेक्सन डाउनवर्ड आउला कि भनेर हामीले एजुम गरेर डाउनवर्ड मान्यौँ। यही ठाउँ 1 किलोन्युटन अपवर्ड मान्न नि सकिन्थ्यो है। यदि हामीले यहाँ अपवर्ड 1 किलोन्युटन मानेको भए यो भ्यालु के आउँथ्यो त? पोजिटिभ नै आउँथ्यो। तर हामीले डाउनवर्ड मानेको भएर यो भ्यालु नेगेटिभ आयो। यसको अर्थ के हो त? डिफ्लेक्सन 135 बाई EI हुँदो रहेछ। र यो डिफ्लेक्सन चाहिँ कता हुँदो रहेछ त? अपवर्ड हुँदो रहेछ भन्ने कुरा बुझियो। भयो? ठिक छ? मेन कुरा यो बुझ्नु पर्यो के तपाईहरुले? हजुर हजुर। त्यो MU भन्दिनु एकचोटि फेरि। यसमा आएको MU यो हजुर हजुर। यो MU हेर्नको लागि जस्तै अब AB पोर्सनको लागि हेर्नु पर्यो है। AB पोर्सनको लागि हामीले ओरिजिन A नै लिएको छौँ है। यो सेक्सन लिनु पर्यो AB पोर्सनमा, एउटा कुनै पनि ठाउँमा सेक्सन लिनु पर्यो र ओरिजिनदेखि चाहिँ यक्समा चाहिँ हामीले के गर्नु पर्यो त? यो सेक्सन चाहिँ यक्स डिस्टेन्समा छ भनेर राख्छौँ र यो सेक्सनमा आएको मोमेन्ट चाहिँ क्याल्कुलेट गर्नु पर्यो है। यो सेक्सनमा अब यो सेक्सन भन्दा लेफ्टतिर कुन कुन लोड छ त? किनभने किन लेफ्ट लियौँ? हामीले ओरिजिन A लिएछौँ, ओरिजिन चाहिँ सेक्सन भन्दा लेफ्टतिर छ है। र लोड लिँदाखेरि पनि जहिले अब सेक्सन भन्दा लेफ्टतिरको सबै लोडहरूलाई कन्सिडर गर्नु पर्यो। यसमा अब सेक्सन भन्दा लेफ्टतिरको सबै लोड भनेको खालि 1/3 मात्रै हो। यो 1/3 ले अब यसमा दिने मोमेन्ट चाहिँ क्याल्कुलेट गर्नु पर्यो यो सेक्सनमा है। यो सेक्सनमा दिने मोमेन्ट भनेको कति हुन्छ त? 1/3 इन्टु यक्स हुने भयो हो। र यसमा साइन चाहिँ हेर्नु पर्यो। अब साइन हेर्दाखेरि यो 1/3 ले यसरी घुमाइरह, यसरी घुमाउँदाखेरि यो डिरेक्सन भनेको के हो त? एन्टी क्लकवाइज हो। यसले यसरी यो डिरेक्सनमा घुमाइरह, यो डिरेक्सन भनेको एन्टी क्लकवाइज हो। हेर्नु त सेक्सन भन्दा लेफ्टतिर कुनै पनि लोडले एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ भने त्यो के हुन्छ त? नेगेटिभ हुन्छ। किन हुन्छ भने यो साइन कन्भेन्सन यहाँ छ। सेक्सन भन्दा लेफ्टतिर मैले अघि भनेको थिएँ, सेक्सन भन्दा लेफ्टतिर कुनै पनि लोडले क्लकवाइज मुभमेन्ट दिन्छ भने त्यो चाहिँ पोजिटिभ हो के। तर यो लोडले एन्टी क्लकवाइज मुभमेन्ट दिइरह, त्यो भएको भएर के भयो त? यो नेगेटिभ भयो है। अब त्यसरी नै BC को लागि हेर्दाखेरि मैले सेक्सन ताने र ओरिजिन मैले कहाँ मानेछु त? यहाँ C मानिएछ भने सेक्सन भन्दा राइटतिर छ C र सेक्सन भन्दा राइट लोड कन्सिडर गर्नु पर्यो है। र अब सेक्सन भन्दा राइटतिरको सबै लोड भनेको खालि 1 किलोन्युटन मात्रै छ। यो 1 किलोन्युटनले कसरी घुमाउँछ त? यसरी घुमाउँछ। त्यो सेक्सनमा मुभमेन्ट यसरी दिन्छ। हेर्नु त सेक्सन भन्दा राइटतिर क्लकवाइज मुभमेन्ट दिइरहेछ, सेक्सन भन्दा राइटतिर एन्टी क्लकवाइज चाहिँ पोजिटिभ रहेछ भने यो के हुने रहेछ त? नेगेटिभ हुने रहेछ। यो पनि कति नेगेटिभ भयो त? 1 इन्टु यक्स भयो यसको भ्यालु, -1 इन्टु यक्स भयो। ल अब यसमा यो साइन बुझ्यो। यो मैले किन यहाँ अपवर्ड यस्तो गरेँ भनेर
यो बुझ्नु पर्यो मेन कुरा, यो क्लियर हुनुपर्छ तपाईहरु। क्याल्कुलेसन त गर्न सकिन्छ तर यो डिफ्लेक्सन कुन डाइरेक्सनमा हो भनेर थाहा पाउन चाहिँ जरुरी हुन्छ। मैले एउटा के भने भन्दाखेरि सजिलो छ। मैले एजुम गरेको डाइरेक्सन डाउनवर्ड थियो, एन्सर नेगेटिभ पाउनुको अर्थ मेरो डिफ्लेक्सन कता हुँदो रहेछ त अपवर्ड हुँदो रहेछ हो। यदि एन्सर पोजिटिभै भएको भए डिफ्लेक्सन के हुन्छ त डाउनवर्डै हुन्थ्यो भयो। र अर्को केस भनेको यो मैले 1 किलोन्युटन अपवर्ड राखेको भए यो भ्यालु सिधै पोजिटिभ आउँथ्यो र अरु केही गर्नै पर्थेन, अपवर्डै हुन्थ्यो है। र यसको मैले डिफ्लेक्सन कर्भ पनि भनिदिएँ तपाईहरुलाई। यस्तो ओभर ह्याङ्गिङको केसमा जहिले पनि फ्री इन्डमा के हुन्छ त डिफ्लेक्सन कर्भ कस्तो हुन सक्छ, कसरी बाङ्गिन सक्छ भनेर चाहिँ आफैले थाहा पाउनु पर्छ है यो कुराहरु है। ल त्यो भने आजको क्लास हाम्रो यति नै भयो। भोलि हामी फ्रेमको प्रब्लमहरु हेर्छौं है, फ्रेमको प्रब्लम हेर्छौं अनि त्यसपछि ट्रसको प्रब्लम हेर्छौं र यो च्याप्टर सकिन्छ है त। सजिलो छ हैन सर हजुर? त्यो मोमेन्ट टेबल लेख्नु छ त्यो बिचमा के लेख्नु पर्छ? मोमेन्ट क्याल्कुलेसन टेबल हो, सर्टकटमा लेखेको मोमेन्ट क्याल्कुलेसन टेबल हो है। तपाईहरुले पुरै लेख्नु है मोमेन्ट क्याल्कुलेसन टेबल भनेर। ओके सर बुझेँ। ल ल म तपाईहरुको एटेन्डेन्स लिन्छु। ल आजको एटेन्डेन्स पनि भयो। अब एन्ड गरौँ है त। ल सबैजनालाई थ्यांक यू। विल मिट टुमरो है त। एक मिनट सक्छु है ल गुड बाई। अँ